घनखियो लैलै घनखियो रूपन्देही एफएम घनखियो 102 मेगा हर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। मोक्षको बारेमा हाम्रो कर्तव्य मोक्षको बारेमा अहिलेको वर्णन हो। मोक्षको बारेमा हाम्रो कर्तव्य। मोक्ष माने मुक्ति। मुक्ति भनेको हाम्रो मूल स्वरूपको प्राप्ति। हामी सबैको मूल स्वरूप हो परमात्मा। हामीहरूले आफ्नो कुल देवताहरूलाई, आफ्नो गोत्रहरूलाई म फल्ना गोत्रबाट आएको हो अथवा मेरो गोत्र यस्तो हो भनेर हामीले आफ्नो परिचय दिन्छौँ धार्मिक रूपमा। तर त्योभन्दा हामी अलि अगाडि बढ्नुपर्छ। त्यतिले मात्रै पुग्दैन। अगाडि बढ्नुपर्छ केमा भने त्यो हाम्रो जो गोत्र हो त्यसको पनि अधिष्ठान, त्योभन्दा पनि पर, त्यो परमात्मा, एक परमात्मा। अनि बल्ल हाम्रो टुङ्गो लाग्छ। त्यो टुङ्गो लगाउनु मनुष्य जीवनको सफलता हो। त्यो टुङ्गो लगाइएन भने यो टुङ्गो लगाउने कामका लागि जन्म सधैँ लिइरहनुपर्छ। किनभने टुङ्गोमा पुगिएन नि त। टुङ्गो भनेको परमात्मा। त्यसैले परमात्मामा टुङ्गिएपछि अनि हाम्रो सबै कर्तव्य पुरा हुन्छ। यो दुःखरूपी मृत्युलाई जन्माएको जो जन्म हो त्यो समेत हटाउन सकिने हुन्छ। किनभने खास ठुलो कष्ट भनेको मृत्यु र जन्म हो। जन्मदा पनि ज्यादै कष्ट हुन्छ, मृत्यु हुँदा पनि ज्यादै कष्ट हुन्छ। बुढौतीको व्यथा त कष्ट त्यो छँदैछ, रोगव्याधिको कष्टहरू पनि त्यो छँदैछ। यी सबै जन्मको कारणले हुन्छ। जन्मदा पनि ज्यादै दुःख, आमालाई मात्रै दुःख होइन, बच्चालाई पनि साह्रै दुःख। मर्ने बाँच्ने ठेगान हुँदैन नजन्मदासम्म। अनि दुःखै दुःख। किनभने सुरुमा दुःख भए हुनाले त्यसको अन्त्य पनि दुःखै दुःख हुन्छ। बिचमा पनि बेला भएको साह्रै ठुलो दुःख हुन्छ। जस्तो जन्मको बेला र जन्माउँदाको बेला। जन्माउँदा पनि आमालाई मरेर बाँच्ने ठेगान हुन्न, जन्मिएको बच्चा पनि मर्ने र जिउने ठेगान हुन्न। त्यस्तो कष्ट हुन्छ। त्यो हामीले अलिकति ध्यान दियौँ भने स्मरणमा सबैको आइहाल्छ। त्यसैले यो सबैबाट पार पाउनको लागि हामीले हाम्रो मूल स्वरूप परमात्मामै पुग्नुपर्ने हुन्छ। नत्र हामीहरूको काम सधैँ बाँकी रहन्छ। काम बाँकी रहने भनेको जन्म जन्मान्तर लिइराख्ने। यो जन्म फेरि अर्को जन्म, फेरि अर्को जन्म, पाप पुण्य अनुसार। किनभने टुङ्गो लागेन नि त, परमात्मामा त पुगिएन। नपुग्दासम्म त जन्म लिइरहनु पर्यो। त्यसैले अहिलेको वर्तमानको यति बेलाको हाम्रो मुख्य काम के हो भने टुङ्गोमा पुग्ने। त्यसको लागि मोक्ष बारेमा हाम्रो कर्तव्य, मुक्ति बारेमा हाम्रो कर्तव्य। मोक्षको लागि मानिसले कुनै चेष्टा गर्नु पर्दैन। जीवले, मान्छेले, हामीले मोक्ष प्राप्तिको लागि कुनै पनि चेष्टा गर्नु पर्दैन। हाम्रो त्यो कर्तव्य होइन। हाम्रो कर्तव्य के हो भने सबैको हृदयमा रहेको जो चैतन्य हो, जो परमात्मा स्वरूप हो, त्यसको अनुभव गरेर रहिराख्ने। यसरी कर्तव्यमा हामी जानु पर्यो।
त्यो कर्तव्यलाई चिन्नु पर्यो। त्यो कर्तव्य के हो भन्दा सबै प्राणीको हृदयमा रहिराखेको जो एक चैतन्य आनन्द स्वरूप परमात्मा हो त्यसको अनुभव गरिरहनु पर्यो। यतापट्टि हामीले ध्यान दिनु पर्यो, आफ्नो कर्तव्यमा ध्यान दिनु पर्यो। मोक्षको लागि चेष्टा होइन, किनभने कर्तव्य गरेपछि त्यो फल आफ्नो ठाउँमा त्यो सुरक्षित छ। तर कर्तव्यलाई भुल्ने, खालि अधिकारलाई मात्रै समात्दाखेरि सधैँ पाखा पाखा परिन्छ। हामी कतै यस्तै पाखा परिरहेका छौँ कि त्यो पनि यति बेला विचार गर्नुपर्छ। कर्तव्यपट्टि ध्यान दिने, खालि फलपट्टि मात्रै ध्यान दिने, त्यतातिर हाम्रो बाटो बिग्रियो कि त्यतापट्टि पनि हामी विचार गरौँ। त्यसैले हाम्रो कर्तव्य मोक्ष प्राप्तिको लागि चेष्टा होइन, मोक्ष पाउनको लागि चेष्टा होइन। हाम्रो चेष्टा कर्तव्य के हुनु पर्यो भने सबै प्राणीहरूको भित्र रहेको जो एक चैतन्य आनन्द स्वरूप परमात्मा हो त्यसको अनुभव गरिरहने रूप जो कर्तव्य हो त्यो चाहिँ नि परिपालन गर्नु पर्यो। अब यसको लागि गीताजीमा परमात्माले के भन्नुहुन्छ भने जो अनन्य भक्त हो, अनन्य भक्त भनेको केवल ईश्वर परायण, केवल ईश्वरको भरोसामा, केवल ईश्वरमुखी यस्तो जो हो हर हालतमा हर समयमा जुन तरिकाले पनि ईश्वर उन्मुख भइराखेको यस्तो भक्त, यसलाई भन्छ अनन्य रूपमा लागेको भक्त, सम्पूर्णमा लागेको भक्त। यस्तो जो भक्त हो, यस्तो भक्तको हृदयमा उसले गरेको चेष्टा अनुसार, उसले गरेको भित्री आग्रह अनुसार त्यसमा अनुग्रह गरेर, अर्थात् त्यसमा भक्तप्रति दृष्टि दिएर परमात्मा नै भक्तको हृदयमा आउनुहुन्छ। अनि भक्तको हृदयमा आइकन ज्ञान रूपी बत्ती बालिदिनुहुन्छ। ज्ञान रूपी बत्ती, ज्ञान रूपी बत्ती बालिदिनुहुन्छ र भक्तको हृदयमा बसेको जो अन्धकार हो, जो अज्ञानता हो, जसले शरीर संसार जन्म मृत्यु जन्मान्तर जन्म बुढौती मृत्यु महामारी अनेक दुःखै दुःख चिन्तै चिन्ता डरै डर ल्यायो, जुन अज्ञानबाट आयो त्यसलाई अन्धकार भन्छ। त भक्तको हृदयमा रहेको जो यस्तो अज्ञान रूपी अन्धकार हो त्यो अज्ञान रूपी अन्धकारलाई नष्ट गरिदिन्छु। कसले? परमात्मा मैले, परमात्मा रूप मैले, यसरी भन्नुहुन्छ गीताजीमा परमात्माले। जो निरन्तर हर हालतमा जो पक्का भक्त हो, सम्पूर्ण रूपमा परमात्मामा लागेको यस्तो जो पक्का भक्त हो, यस्तो पक्का भक्तको हृदयमा परमात्माले भन्नुहुन्छ म स्वयं उसको हृदयमा आइकन अनि ज्ञान रूपी बत्ती बालिकन त्यो बत्तीले अज्ञान रूपी अन्धकारलाई नष्टै गरिदिन्छु। यसरी सारा संसारको कारण जो अज्ञान रूपी अन्धकार हो त्यसलाई नष्ट गरेपछि त बाँकी रह्यो केवल परमात्मा, जुन हृदयमा आएर ज्ञान रूपी बत्ती बालिदिनु भयो। परमात्माले भक्तको स्वरूप पनि परमात्मा हुन गयो नि त। यति ठुलो अनुग्रह परमात्माबाट हुन्छ। कसका लागि? सच्चा दिलले लागेको भक्तमाथि। त्यसैले अब यस्तो किन गर्नुहुन्छ परमात्माले भन्दाखेरि परमात्मा आएर हृदयमा ज्ञानको बत्ती बालेर अज्ञान अन्धकारलाई नष्ट गरिदिन किन आउनुहुन्छ, किन आवश्यकता पर्यो परमात्मालाई भन्ने सन्दर्भमा आवश्यकता कसरी पर्यो भने भक्तको आग्रहले गर्दा, भक्तको अनुरोधले गर्दा, भक्तको निवेदनले गर्दा, भक्तको प्रार्थनाले गर्दा
यसरी परमात्मा भक्तको हृदयमा आइकन ज्ञानरूपी ज्योति, ज्ञानरूपी बत्ती बालिकन अनि अज्ञान अन्धकारलाई नष्ट गर्नुहुन्छ र भक्तको हृदय त्यो ज्ञान ज्योतिले उज्जलित हुन्छ, ज्योतिर्मय हुन्छ, उज्यालै उज्यालो हुन्छ। जो भक्तको अन्तस्करण हो त्यो अन्तस्करण त अब उज्यालोमा परिणत भयो, किनकि हृदय त्यो परमात्माको प्रकाशले, परमात्माको थितिले, साक्षात परमात्मा रहिरहनुको कारणले हृदय त ज्वाजल्यमान भयो, ज्योतिर्मय भयो, जसले गर्दा अन्धकार रूप अज्ञान र उसको कार्य सारा नष्ट भयो र केवल चिदानन्द परमात्माको साक्षात अनुभव भक्तलाई हुन गयो। अब बाँकी रह्यो के भन्दा चिदानन्द परमात्मा मात्रै बाँकी रह्यो। अब हृदय, जो भक्तको हृदय हो, अब आनन्दले, परिपूर्णताले, केवल चैतन्यको ज्योतिले ज्वाजल्यमान भइकन केवल रहन आयो, ज्वाजल्यमान मात्रै, केवल चैतन्य मात्रै, केवल आनन्द स्वरूप परमात्मा मात्रै बाँकी रहन आयो। यस्तो जो हो यसलाई भन्छ भगवत साक्षात्कार, भगवानको साक्षात्कार प्राप्ति भयो। कसलाई? सच्चा दिलमा रहेको भक्तलाई। र अब भक्तको कस्तो क्षमता भयो भने त्यो हृदयमा परमात्मा रहिरहनुको कारणले गर्दा, अब परमात्मा रहिरहेको कारण के भन्दा त्यो भक्तकै आग्रहबाट, अनुग्रहबाट। किनभने गीताजीमा परमात्माले यस्तो भन्नुभएको छ, जो अनन्य भक्त हो, अनन्य भक्तको हृदयमा म स्वयं आइकन उसमा रहिआएको जो अज्ञान अन्धकार हो त्यसलाई मैले नै डढाइदिन्छु, हटाइदिन्छु, नष्ट गरिदिन्छु। यसरी अज्ञान अन्धकारबाट भक्त मुक्त भइकन अनि साक्षात मलाई अभेद रूपमा उसले अनुभव गर्न सक्ने हुन्छ र ऊ परमात्मामा उसको परिणति हुन्छ। यस्तो हो गीताजीमा परमात्माले हामी सबैलाई भन्नुभएको छ। गीतामा, यो गीता संसारमा छ, त्यसकारण प्रमाणको लागि गीता संसारमा जुन कुनामा पनि मौजुद छ, यथार्थ हो। अब भक्तको जो छ, अब कुनै पनि अब आवरण छैन। आवरण भनेको अज्ञान, जसले गर्दाखेरि यो जो जन्म मृत्युको परम्परा, जो दुःख परम्परा हो, चिन्ता परम्परा हो, डरको परम्परा हो, जहाँ सच्चा सुखको अभाव हो, त्यो सबै नष्ट भयो, त्यो सबै हट्यो। अब त केवल परमात्मा रूपले, चिदानन्द परमात्माको रूपले, केवल आनन्द रूपले भक्तको भगवानमा, भगवानको साक्षात्कार गरेर, यसलाई ब्रह्म साक्षात्कार पनि भनिन्छ। अब केवल बाँकी रह्यो एक ब्रह्म, एक परमात्मा, एक भगवान। जुन सच्चा भक्तले साक्षात भगवानलाई आफ्नो हृदयमा पाएर त्यसको कारणले भक्त पनि परमात्मामा परिणत हुनु सम्भव भयो र यो सम्भव हुन्छ, यो संसारका लागि सम्भव हुन्छ, बाटो यही हो। त्यसकारणले अब प्रश्न के उठ्छ भने अब जो मोक्ष प्राप्ति हो, त्यो मोक्ष प्राप्ति त भगवान आएर हृदयमा परमात्मा आएर परमात्माले मोक्ष दिने हो छ, अर्थात् अज्ञानलाई नष्ट गरेर, किनकि ज्ञान ज्योति बालिदिएर ज्ञान ज्योतिको सद्भावमा अज्ञान स्वतः नष्ट भइकन बाँकी रहेको जो परमात्मा हो, जसलाई मोक्ष प्राप्ति भनिन्छ, यो त भगवानबाट हुँदो रहेछ। त्यसो भए हाम्रो के कर्तव्य भयो त मोक्षको लागि भन्दाखेरि, मोक्षको लागि हाम्रो के कर्तव्य रह्यो भन्दाखेरि, यो मुक्ति हुनको लागि चेष्टा हामीले गर्नु परेन, तर अनन्य भक्त चाहिँ नि हुनै पर्यो। फेरि अनन्य भक्त भनेको हर हालतमा सम्पूर्ण रूपले केवल भगवानमा मात्रै आस्था, निष्ठा, भक्ति यस्तो चाहिँ नि भएकै हुनुपर्छ। फेरि यो चाहिँ नि भक्तको कर्तव्य। मोक्ष प्राप्ति
भक्तको कष्टभित्रको कुरा होइन, प्रयत्नभित्रको कुरा होइन। किनभने भक्तको कर्तव्य त अनन्य रूपमा भक्ति हो, भक्ति गर्नु पर्यो। भक्ति गरेपछि मुक्ति दिने काम परमात्माको हो। के को आधारमा भने भक्तिको आधारमा। त्यसैले परमात्माले जो मुक्ति दिनुहुन्छ आफ्नो स्वेच्छाले दिने होइन, भक्तको के कति प्रयत्न, आस्था, निष्ठा, निरन्तरता के कस्तो छ त्यसबाट भगवानको अनुग्रहले मुक्त पाइने हो। यो सबैलाई सुरक्षित छ यो अधिकार। त्यसैले एकमात्र कर्तव्य के हो भनेदेखि ईश्वरमा पूर्ण भक्ति भएर रहिरहने। त्यसकारणले यो जो कुरा छ यो कुरा हो गीता आदि सारा शास्त्रहरूको सिद्धान्तको सार हो यो। अर्थात् मोक्षको लागि प्रयत्न गर्नु पर्दैन, प्रयत्न गर्नु पर्यो अनन्य भक्त भएर रहिरहनको लागि। यसरी गरिसकेपछि परमात्मा स्वयंले भक्तको अज्ञानता नष्ट गरेर मुक्ति दिलाउनुहुन्छ र यसरी सधैँ मुक्त हुन सम्भव हुन्छ। यो स्पष्ट बाटो, सफा बाटो। यसमा सुतर्कले दुनियाँमा कसैले कुरा काट्न सक्दैन, यथार्थ कुरा हो। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउनेछ। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही FM